सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा डोमेन र रेन्जको कन्सेप्ट सिक्नेछौँ र डिफ्रेन्ट टाइपको अल्जेब्रिक फङ्सन्सहरूको डोमेन र रेन्ज कसरी फाइन्ड आउट गर्न सकिन्छ डिटेल कन्सेप्ट चाहिँ यो भिडियोमा सिक्नेछौँ। ल, मसँग फर्स्ट क्वेसन छ, फाइन्ड द डोमेन अफ फङ्सन 2x + 3। डोमेन भन्या चाहिँ ख्याल गर्न पऱ्यो त्यो फङ्सनमा एक्सको भ्यालु के राख्न सकिन्छ, अल द पोसिबल भ्यालु अफ एक्स। यो फङ्सनमा एक्सको भ्यालु जे राख्न सकिन्छ त्यो चाहिँ यो फङ्सनको डोमेन हुन्छ। जस्तै मान्छेको शरीरलाई यदि फङ्सन मान्यो भने मान्छेले के खाँदा चाहिँ पचाउन सक्छ त्यो चाहिँ मान्छेको शरीरको लागि डोमेन हुन्छ है। अब यसमा फङ्सनमा त हामीले कहाँबाट राख्ने हो चिज भने रियल नम्बर सिस्टमबाट राख्ने हो। रियल नम्बर सिस्टममा नेचुरल नम्बर पर्छ, होल नम्बर पर्छ, इन्टिजर पर्छ, ऱ्यासनल नम्बर पर्छ, इर्यासनल नम्बर पर्छ, यो भित्रका चिजहरू, यसलाई हामी रियल नम्बर सिस्टम भन्छौँ है। अब यो भित्रका चिजहरू के राख्दा यो फङ्सन डिफाइन हुन्छ त्यो चाहिँ यो फङ्सनको डोमेन हुन्छ। अब फेरि डिफाइन भन्ने वर्ड सुन्नु भएको छ, समथिङ अपन जिरो आयो भने एउटा यसरी फङ्सन अनडिफाइन हुन्छ, डिनोमिनेटरमा जिरो आउन भएन। अब यहाँ त फ्र्याक्सनको फर्ममै छैन भनेपछि एक्सको भ्यालु हामी जिरो पनि राख्न सक्छौँ, नेगेटिभ नम्बर पनि राख्न सक्छौँ, पोजिटिभ पनि नम्बर राख्न सक्छौँ। जस्तै जिरो राख्यो भने जिरो टाइम्स टू जिरो हुन्छ, त्यो प्लस थ्री भने थ्री, यो त रियल नम्बर सिस्टमको नम्बर मजाले। त्यस्तै नेगेटिभ, यदि नेगेटिभ फाइभ राख्यो भने यो चाहिँ माइनस टेन हुन्छ, प्लस थ्री भनेपछि यो चाहिँ माइनस सेभेन हुन्छ है। माइनस सेभेन पनि रियल नम्बर सिस्टममा पर्छ, पोजिटिभ राख्यो भने पनि मजाले रियल नम्बर सिस्टममा पर्छ। त्यसमा हामी क्लियरली भन्न सक्छौँ यसमा एक्समा चाहिँ जुन कुनै भ्यालु राख्न सकिन्छ रियल नम्बर सिस्टमबाट। त्यसो भए यसरी लेख्ने, दिस बिलोङ्स टु रियल नम्बर, यो चाहिँ डिफाइन हुन्छ, फर अल एक्स बिलोङ्स टु रियल नम्बर, जुन कुनै एक्सको भ्यालु जो रियल नम्बरमा पर्छ राखे भने यो फङ्सन चाहिँ रियल नम्बरमा पर्छ अथवा डिफाइन हुन्छ। त्यसको मतलब यो फङ्सनको डोमेन चाहिँ अल द रियल नम्बर अथवा माइनस इन्फिनिटी टु पोजिटिभ इन्फिनिटी हुन्छ भन्न सकियो। त्यस्तै यसको रेन्जको लागि के गर्ने भने, यो डिफ्रेन्ट टेक्निकहरू छ तर मैले यसरी सिकाउँछु, एफ अफ एक्सलाई वाई भनेर मान्नुहोस् है। त्यसो भए वाई इक्वल्स टु 2x + 3 लेख्न सक्यो, के अरे हामीले एक्सप्रेसन अफ एक्स इन टर्म्स अफ वाई लैजाने, मतलब एक्सलाई छुट्टै बनाउने पहिले। अब यहाँ एक्सलाई छुट्टै बनाउँदा चाहिँ यो थ्रीलाई उता लैजानु पऱ्यो, वाई माइनस थ्री इक्वल्स टु 2x, अनि यो टू चाहिँ डिभाइडमा गयो, वाई माइनस थ्री डिभाइड बाई 2 = x। अब यहाँ भन्नुपर्ने हुन्छ वाईका कस्ता कस्ता भ्यालुले एक्सलाई डिफाइन बनाउँछ त्यो चाहिँ के हो, रेन्ज हो। मतलब यो फङ्सनमा जे राख्न सकिन्छ अथवा यो फङ्सनमा एक्सका भ्यालुहरू जे राख्न सकिन्छ त्यो डोमेन हो। त्यो एक्सका भ्यालुहरू राख्दा जे निस्किन्छ नि त्यो चाहिँ रेन्ज हो। जस्तै घट्टको केसमा, पानी घट्टको केसमा अथवा मिल्कको केसमा हामीले अन्न जे राख्न सक्छौँ त्यो चाहिँ डोमेन हो। जो मिल्ले पचाउँछ त्यो अन्नहरू सबै डोमेन हो, र पिठो निस्किन्छ नि त्यो चाहिँ रेन्ज हो। अब यसमा एक्सका भ्यालु चाहिँ हामीले अल द रियल नम्बर राख्न सकिन्छ भनिरहेछौँ, के अरे त्यसो भए रेन्ज आउटपुट चाहिँ के आउँदो रहेछ, अब यसबाट बुझ्नु पऱ्यो हामी। वाईका कस्ता कस्ता भ्यालुहरू राख्दा एक्स डिफाइन हुन्छ, यदि वाई चाहिँ जिरो राख्यौँ भने -3/2 हुन्छ, त्यो रियल नम्बरमा पर्छ, डिफाइन हुन्छ है। यदि माइनस राख्यौँ, जस्तै -2 राख्यौँ भने -5/2 हुन्छ, त्यो पनि रियल नम्बरमा पर्छ। यदि प्लस, सपोज +20 राख्यौँ भने 17/2 आउँछ, त्यो पनि रियल नम्बरमा पर्छ। हामीले यहाँबाट के भन्न सक्छौँ भने वाई जिरो राख्दा पनि, नेगेटिभ राख्दा पनि, पोजिटिभ राख्दा पनि के हुन्छ, एक्स चाहिँ डिफाइन हुन्छ अथवा रियल नम्बर सिस्टममा पर्छ। यसको मतलब एक्स बिलोङ्स टु रियल नम्बर, एक्स चाहिँ डिफाइन हुन्छ फर अल वाई बिलोङ्स टु आर। यसमा वाईका जस्ता कुनै भ्यालुहरू जो रियल नम्बर सिस्टमबाट ल्याउँछौँ, जस्ता कुनै भ्यालु राख्दा पनि एक्स डिफाइन हुन्छ अथवा रियल नम्बर सिस्टममा पर्छ। यसको मतलब यो फङ्सनको रेन्ज पनि के हुँदो रहेछ भने अल द रियल नम्बर हुँदो रहेछ। त्यस्तै अर्को फङ्सन हेर्नुहोस् त, एफ अफ एक्स इक्वल्स टु सपोज x + 4, यसको डोमेन र रेन्ज कति हुन्छ भनेर सोध्यो भने, यसमा एउटा कुरा बहुत राम्रोसँग ख्याल गर्नुहोस्, हेर्नुहोस् त, यहाँ x + 4 छ नि, यो चाहिँ पोलिनोमियल फङ्सन हो अथवा लिनियर फङ्सन हो, यो पनि लिनियर फङ्सन हो। यदि लिनियर फङ्सन हो भने अथवा पोलिनोमियल फङ्सन हो भने त्यो त्यस्ता टाइपका फङ्सनहरूको डोमेन जहिले पनि अल द रियल नम्बर हुन्छ, अल द रियल नम्बर हुन्छ। किनभने यसमा एक्सका जुन कुनै भ्यालु राखे पनि, नेगेटिभ, पोजिटिभ, जस्तै -4 राख्यौँ भने 0 आउँछ नि, 0 पनि रियल नम्बर सिस्टममा पर्छ, त्यो पनि डिफाइन हो। नेगेटिभ राखे पनि, पोजिटिभ राखे पनि, 0 राखे पनि, जे राखे पनि, यो चाहिँ अथवा एफ अफ एक्स चाहिँ एक्सका जुन कुनै भ्यालुले एफ अफ एक्स डिफाइन हुन्छ, मतलब यसको डोमेन चाहिँ अल द रियल नम्बर हुन्छ। फेरि रेन्जको लागि एफ अफ एक्स इक्वल्स टु वाई सपोज गर्ने, x + 4 भन्ने, अनि y - 4 = x भन्ने। त्यसो भए वाईका कस्ता कस्ता भ्यालुहरूले एक्स डिफाइन हुन्छ सोच्नु पऱ्यो। वाईका कस्ता कस्ता भ्यालुले एक्स डिफाइन हुन्छ, वाईका जुन कुनै भ्यालुले एक्स डिफाइन हुन्छ, यदि वाई 4 राख्यौँ भने पनि 0 आउँछ
डिफाइन हो, नेगेटिव राख्यौँ भने पनि डिफाइन हुन्छ, पोजिटिभ राख्यौँ भने पनि डिफाइन हुन्छ। त्यसको मतलब यो फंक्सनको रेन्ज पनि अल द रियल नम्बर हुन्छ है। जुन कुनै पोलिनोमियल फंक्सन देख्नुभयो भने त्यो फंक्सनको डोमेन चाहिँ अल द रियल नम्बर हुन्छ, रेन्जको केसमा चाहिँ थोरै डिफ्रेन्ट हुन्छ। म सिकाउँदै जानेछु है। त्यस्तै क्वेसन नम्बर टू, वाई इक्वल टू एक्स स्क्वायर प्लस वान, यसको पनि डोमेन र रेन्ज देख्दैछौँ। यो चाहिँ फङ्सन क्वाड्रेटिक फङ्सन हो अथवा पोलिनोमियल फङ्सन हो। अब हेर्नुहोस्, पोलिनोमियल फङ्सन आयो भने अगाडि पनि भनिसकेका छौँ मैले चाहिँ यसको डोमेन अल द रियल नम्बर हुन्छ है, किनभने यसमा एक्सका भ्यालुहरू जुन कुनै राख्दा पनि यो डिफाइन हुन्छ। किनभने एक्सको भ्यालु जिरो राख्यौँ भने वान आउँछ, माइनस वानको होल स्क्वायर अथवा एक्सको भ्यालु माइनस वान राख्यौँ भने माइनस वानको होल स्क्वायर वान भइहाल्छ, के अरे वान प्लस वान टू डिफाइन हुन्छ। नेगेटिभ राखे पनि पोजिटिभ आउँछ, मतलब एक्सको भ्यालु जुन कुनै नेगेटिभ पोजिटिभ जिरो जे राखे पनि वाईको भ्यालु रियल नम्बर आउँछ, मतलब डिफाइन हुन्छ भने यो फङ्सनको डोमेन चाहिँ अल द रियल नम्बर हुन्छ। दिस इज बिलोङ्स टु रियल नम्बर, फर अल एक्स बिलोङ्स टु रियल नम्बर, त्यसो भए डोमेन चाहिँ रियल नम्बर हुन्छ। अब रेन्जको लागि चाहिँ एक्सलाई छुट्टै राख्ने नै हो, अघिकै प्रोसेस अघिकै कन्सेप्ट, वाई माइनस वान इक्वल्स टु एक्स स्क्वायर मैले यसरी उल्टाइदिएको छु, एक्स स्क्वायर इक्वल्स टु वाई माइनस वान। अब अगाडिको कन्सेप्ट कतिको बुझ्नु भएको छ, वाईका कस्ता कस्ता भ्यालुले एक्स डिफाइन हुन्छ त्यसैलाई रेन्ज अफ द गिभन फङ्सन भन्थ्यौँ है। त्यो कन्सेप्ट सँगसँगै यहाँ त एक्स स्क्वायर आएको छ नि, यो एक्स स्क्वायर भने कस्तो चिज हो त्यो बुझ्नु पऱ्यो पहिला। एक्स स्क्वायर भने चाहिँ जस्तै जिरो राख्यौँ भने जिरो आउँछ, माइनस राख्यौँ भने पनि पोजिटिभ आइहाल्छ। जस्तै माइनस फोर, एक्सको भ्यालु माइनस फोर राख्यौँ भने के आउनेवाला छ, प्लस फोर आउँछ। माइनस थ्री राख्यौँ भने प्लस नाइन आउँछ, थ्री राख्यौँ भने त नाइन आउँछ। मतलब यो टर्म चाहिँ कस्तो हो भने नन नेगेटिभ टर्म हो, जिरो र जिरोभन्दा ठुलो टर्म हो, जिरो र जिरोभन्दा ठुलो टर्म हो। किनभने यसमा एक्सको भ्यालु जिरो राखे पनि जिरै आउनेवाला छ, नेगेटिभ राख्यो भने पोजिटिभ आउनेवाला छ, पोजिटिभ राखे त झन् पोजिटिभै आउँछ किनभने स्क्वायर छ है। त्यसो भए एक्स स्क्वायर इक्वल्स टु वाई माइनस वान छ नि, यो नन नेगेटिभ टर्म हो भने यो पनि कस्तो टर्म, नन नेगेटिभ हुनु पऱ्यो। त्यसो भए वाई माइनस वान पनि जिरो र जिरोभन्दा ठुलो हुनु पऱ्यो। यदि यहाँनिर एक्स स्क्वायर आएको हुन्थेन भने त हामीलाई अगाडि जसरी रेन्ज भन्थ्यौँ त्यसरी भन्थ्यौँ, टेन्सनै हुन्थेन। तर यो टर्म स्क्वायर पर्फेक्ट स्क्वायर आइसक्या भएर यो टर्म त नन नेगेटिभ हो, त्यसो भए वाई माइनस वान पनि कस्तो हुनु पऱ्यो, जिरो र जिरोभन्दा ठुलो हुनु पऱ्यो। अब यहाँनिर सिम्प्लिफाई गऱ्यो भने वाईको भ्यालु वान र वानभन्दा ठुलो आयो, त्यसो भए वान र वानभन्दा ठुलो भनेपछि कता, वान र वान पनि र वानभन्दा ठुलो भनेपछि पोजिटिभ इन्फिनिटीतिर। यो चाहिँ रेन्ज अफ द गिभन फङ्सन हुन्छ, यहाँनिर चाहिँ राम्रोसँग कुरा बुझ्ने। यदि फङ्सन चाहिँ वान डिभाइड बाई एक्स प्लस फाइभ हुन्थ्यो भने एफ अफ एक्स इक्वल्स टु वान डिभाइड बाई एक्स प्लस फाइभ हुन्थ्यो भने यसको डोमेन कति हुन्छ भन्नलाई चाहिँ यो फङ्सन चाहिँ जति बेला पनि डिफाइन हुन्छ एक्सेप्ट एक्स प्लस फाइभ इक्वल्स टु जिरो हुँदा भन्छौँ हामी, त्यसो भए एक्सको भ्यालु के हुँदा माइनस फाइभ, यसको डोमेन भन्नु पऱ्यो भने अल द रियल नम्बर एक्सेप्ट माइनस फाइभ। अब यो कुरा ख्याल गर्नु पऱ्यो, फङ्सनमा चाहिँ एक्सको कुन भ्यालुले अनडिफाइन बनाउँछ त्यो चाहिँ डोमेन होइन, त्यो बाहेक सबै एक्सका भ्यालुहरू डोमेन हुन्। हामी यो फङ्सनमा थ्री राख्न सक्दैनौँ, थ्री राख्यो भने यो अनडिफाइन भइहाल्छ, फाइभ राखे अरू नेगेटिभ राखे पनि पोजिटिभ राखे पनि जिरो राखे पनि जुन कुनै राखे पनि यो फङ्सन चाहिँ के हुनेवाला छ, डिफाइन हुनेवाला छ अथवा रियल नम्बरमा पर्नेवाला छ। डोमेन चाहिँ अल द रियल नम्बर एक्सेप्ट थ्री। अब रेन्जको लागि एक्सलाई छुट्टै बनाउने मैले के गर्छु भने यहाँनिर क्रस मल्टिप्लिकेसन गर्छु, वाई इक्वल्स टु वान अपन एक्स माइनस थ्री छ नि, यहाँनिर वान राखेर यसलाई यसले टाइम्स गर्ने, यसलाई यसले टाइम्स गर्ने, अथवा यसलाई यहाँ ल्याउने, यसलाई यहाँ ल्याउन मजाले पाइयो, एक्स माइनस थ्री इक्वल्स टु वान अपन वाई लेख्न पाइयो। अब एक्सलाई छुट्टै बनाउने, एक्स इक्वल्स टु वान अपन वाई माइनस थ्रीलाई चाहिँ प्लस थ्री बनाएँ, यहाँनिर एडिसन अफ फ्र्याक्सन गरेको छु, नगरे पनि हुन्छ, यत्तिकै भने पनि हुन्छ, वान प्लस थ्री वाई डिभाइड बाई वाई। अब यहाँनिर ख्याल गर्नुहोस्, वाईको कस्तो कस्तो भ्यालुले एक्स डिफाइन हुन्छ त्यो वाईको भ्यालु भने यो फङ्सनको लागि रेन्ज हुन्छ। अब हेर्नुहोस्, यो फङ्सनमा हामी डिभाइड बाई वाई आएको छ नि, फ्र्याक्सनमा आएको छ भने यो त पोलिनोमियल होइन। यहाँनिर वाईको भ्यालु यदि जिरो राख्यौँ भने समथिङ अपन जिरो हुन्छ नि, त्यो भने त अनडिफाइन भइहाल्छ। यो फङ्सनमा वाईको भ्यालु के राख्दा फङ्सन अनडिफाइन हुन्छ त्यो चाहिँ रेन्जमा पर्दैन, त्यो बाहेक सबै रेन्जमा पर्छ, अल द रियल नम्बर एक्सेप्ट जिरो। दिस इज आवर एन्सर। ल, त्यस्तै क्वेसन नम्बर फोर, वाई इक्वल्स टु एक्स स्क्वायर माइनस नाइन डिभाइड बाई एक्स माइनस थ्री। अब ख्याल गर्नु पऱ्यो, एक्सको भ्यालु के राख्दा यो फङ्सन अनडिफाइन हुन्छ, त्यसो भए एक्स माइनस थ्री इक्वल्स टु जिरो हुँदा यो फङ्सन अनडिफाइन हुन्छ, एक्सको भ्यालु थ्रीमा चाहिँ अनडिफाइन हुँदो रहेछ भने अल द रियल नम्बर एक्सेप्ट थ्री इज द डोमेन अफ दिस फङ्सन। अझ एक्सको भ्यालु थ्री राख्ने हो भने त यो इन्डिटर्मिनेट फर्ममा जान्छ है, हामी त्यतातिर जाँदैनौँ। एक्सको भ्यालु थ्री राख्दा समथिङ अपन जिरो हुन्छ, के अरे त्यो भने चाहिँ अनडिफाइन हुन्छ, मतलब
यो फंक्शन को डोमेन अल रियल नंबर एक्सेप्ट 3 हुन्छ। फेरि यहाँनिर फैक्टर झिकेर कैंसिल आउट गर्ने काम चाहिँ नगर्नु। रेंज को लागि मैले के झिके फैक्टर झिके एक्स स्क्वायर माइनस 3 को स्क्वायर बनाए एक्स प्लस 3 एक्स माइनस 3 डिवाइड बाई एक्स माइनस 3। अब यहाँनिर चाहिँ बहुत ख्याल गर्ने, अघि काट्न पाइन्न भनेको थिएँ मैले, अब चाहिँ मैले यहाँ काट्ने वाला छु। कारण के हो बुझ्नु पर्यो, यो फंक्सनमा हामीले 3 राख्न पाइन्न, 3 राख्न पाइन्न। यदि 3 राखे भए त के हुन्थ्यो भने 3 माइनस 3 0 हुन्थ्यो, 3 माइनस 3 0, 0 अपन 0 भने त इन्डिटर्मिनेट फर्म हो, 0 र 0 क्यान्सल आउट गर्न पाइन्छ र पाइन्न। तर मैले यहाँ के कुरा ग्यारेन्टी गरिसकेको छु भने एक्सको ठाउँमा 3 राख्न पाइन्न, 3 नराख्ने हो भने त एक्सको ठाउँमा 5 राख्न पाइन्छ, अनि नेगेटिभ नम्बर अरूहरू राख्न पाइन्छ, पोजिटिभ नम्बर जुन कुनै नम्बर राख्न पाइन्छ। यदि 5 राख्ने हो भने यहाँनिर 5 आउँछ, यहाँनिर पनि 5 आउँछ, यहाँनिर पनि 5 आउँछ, भनेपछि त यो 2/2 हुन्छ नि, यो र यो 2/2 काट्न पाइन्न, मजाले काट्न पाइन्छ। त्यही भएर यहाँनिर एक्स प्लस 3 आउन अथवा यो फ्याक्टर चाहिँ काट्न पाइया हो। कति बेला मात्रै भने एक्स 3 होइन भन्ने ग्यारेन्टी भइसकेपछि, किनभने एक्स 3 हो भने त यो फङ्सनै अनडिफाइन हो, यो कुरै नगरौँ भने भइगयो है। एक्सको भ्यालु 3 बाहेक जुन कुनै राख्दा चाहिँ यो फ्याक्टर र यो फ्याक्टर मजाले काट्न पाइन्छ, एक्स प्लस 3 आयो। अब यहाँनिर फेरि अझै हामीले एक्स के राख्न पाइन्न, 3 राख्न पाइन्न, 3 राख्यो भने त यो अनडिफाइन भइहाल्छ। यसको मतलब एक्सको भ्यालु 3 राख्न पाइन्न भनेपछि त 3 प्लस 3 6 हुन्छ नि, वाईको भ्यालु 6 आउने चान्सै छैन, त्यो बाहेक जो पनि आउन सक्ने हो। त्यसो भए लेखा यसरी, वाई इक्वल्स टु एक्स प्लस 3 बिलोङ्स टु आर बट वाई इज नट इक्वल्स टु 6 बिकज एक्स इज नट इक्वल्स टु 3। एक्स हामी 3 राख्न पाइन्न, 3 राख्ने भने त अनडिफाइन भइहाल्छ, 3 राख्न पाइन्न भने वाई 6 आउने चान्सै छैन। त्यसो भए यो फङ्सनको रेन्ज चाहिँ के हुने रहेछ, अल द रियल नम्बर एक्सेप्ट 6। दिस इज आवर एन्सर। ल क्वेसन नम्बर 5, वाई इक्वल्स टु मोडुलस अफ एक्स माइनस 3 डिभाइड बाई एक्स माइनस 3। हामी यो फङ्सनको डोमेन र रेन्ज फाइन्ड आउट गर्दैछौँ। यो चाहिँ बहुत रसिलो क्वेसन छ, बहुत ख्याल गरेर हेर्नुहोस् है। एब्सोल्युट भ्यालु फङ्सन अथवा मोडुलस फङ्सन चाहिँ यसरी डिफाइन हुन्छ, यदि मोडुलस अफ एक्स छ भने एक्स हुन्छ कति बेला भने एक्सको भ्यालु 0 र 0 भन्दा ठुलो छ भने, माइनस एक्स हुन्छ कति बेला एक्सको भ्यालु 0 भन्दा सानो छ भने। यो भने के हो भने मोडुलस अफ यदि 5 छ भने यो के हो 0 र 0 भन्दा ठुलो डाइरेक्ट 5 हुन्छ। यदि यो यहाँभित्र चाहिँ यदि यस्तो छ भने माइनस 6 छ भने के हुन्छ माइनस माइनस 6 हुन्छ। यदि एक्सको भ्यालु 0 भन्दा सानो छ भने माइनस आउँछ, माइनस आफै माइनस 6 छ, यो भने चाहिँ प्लस 6 हुन्छ है। एब्सोल्युट भ्यालु फङ्सन चाहिँ यसरी डिफाइन हुन्छ क्यारे। अब यहाँ हेर्नुहोस्, यो फङ्सन चाहिँ यसको डोमेन झिक्नलाई त एक्सको भ्यालु कुन एक्सको भ्यालु के राख्दा यो अनडिफाइन हुन्छ यो त क्लियरली भन्न सक्नुहुन्छ। सो भाइ डोमेन चाहिँ अल द रियल नम्बर एक्सेप्ट 3 भएको, यसलाई यसरी पनि लेख्छ है, कसरी पनि भने 3 बाहेक जुन कुनै एक्सको भ्यालु राखे पनि यो डिफाइन हुन्छ भन्ने थाहा पाइसकेपछि माइनस इन्फिनिटीदेखि 3 युनियन 3 इन्फिनिटीसम्म रेन्जको लागि चाहिँ अलिकति दुःख गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ यो डिफाइन भएको कुरा बुझ्नुहोस्, मोडुलस अफ एक्स माइनस 3 चाहिँ एक्स माइनस 3 नै हुन्छ कति बेला भने एक्स माइनस 3 चाहिँ 0 र 0 भन्दा ठुलो भएको बेला। तर मैले 0 र 0 भन्दा ठुलो र लेखिनँ, किनभने एक्स माइनस 3 0 भयो भने त यो फङ्सन डिफाइन नै हुन्न, हुन त एब्सोल्युट भ्यालु फङ्सनको डेफिनेसन अनुसार त 0 र 0 भन्दा ठुलो हो, तर 0 चाहिँ एक्स माइनस 3 0 हुँदा चाहिँ यो फङ्सन डिफाइन नहुने भएको भएर मैले 0 र लेखिनँ। 0 भन्दा ठुलो हुँदा चाहिँ एक्स माइनस 3 हुन्छ, यो नेगेटिभ हुन्छ कति बेला भने एक्स माइनस 3 भ्यालु 0 भन्दा सानो भएको बेला। यहाँनिर चाहिँ मैले त्यही कुरा सारेँ के अरे। अब यदि यो एक्स माइनस 3 चाहिँ 0 भन्दा ठुलो भएको बेला त के हुन्छ, यो एक्स माइनस 3 नै हुन्छ, एज इट इज हुन्छ, भने एक्स माइनस 3 र एक्स माइनस 3 क्यान्सल आउट भइहाल्छ। अनि यहाँनिर सिम्प्लिफाई गऱ्यो भने एक्सको भ्यालु 3 भन्दा ठुलो भएको बेला, अब ख्याल गर्नुहोस् त यो फङ्सनमा हामीले यदि एक्सको भ्यालु 3 भन्दा ठुलो राख्यौँ भने त्यसको रेन्ज अथवा आउटपुट अथवा इमेज जहिले पनि 1 आउँछ अरे। चेक गरौँ न त, यहाँनिर 4 राख्यौँ, 4 माइनस 3 भने 1 हो, मोडुलस अफ 1 भने 1 हो, डिभाइड बाई 4 माइनस 3 1 1 आउँदो रहेछ। यदि 10 राखौँ त्यो भने 3 भन्दा ठुलो हो नि, 10 राख्यो भने कति 10 माइनस 3 7, मोडुलस अफ 7 भने 7, डिनोमिनेटरमा पनि 7, 7/7 चाहिँ कति आउँछ 1 आउँछ। 20 राख्यो भने 20 माइनस 3 17, मोडुलस अफ 17 17 हुन्छ क्या, डिभाइड बाई 17 फेरि पनि 1 आउँछ। यो कुरा क्लियर भइसक्यो, यदि एक्सको भ्यालु 3 भन्दा ठुलो हुन्छ भने त्यसको रेन्ज जहिले पनि 1 आउँदो रहेछ। अब फेरि यसरी पनि डिफाइन हुन्छ नि, माइनस पनि हुन्छ कति बेला भने यस्तो बेला। अब त्यही कुरा लेखेँ, माइनस एक्स माइनस 3 अपन एक्स माइनस 3 होइन, एक्स माइनस 3 इज लेस देन 0, एक्स माइनस 3 र एक्स माइनस 3 क्यान्सल आउट भइहाल्छ, यहाँनिर माइनस 1 हुन्छ। यहाँनिर सिम्प्लिफाई गऱ्यो भने एक्स इज लेस देन 3 आएको छ। अब ख्याल गर्नुहोस्, एक्सको भ्यालु 3 सानो भएको बेला जहिले पनि यो फङ्सनले माइनस 1 दिन्छ अरे, एक्सको भ्यालु
थ्री भन्दा सानो भएको बेला यो फङ्सनले जहिले पनि इमेज अथवा रेन्ज यसको माइनस वान आउँछ अरे चेक गरौँ न त. सपोज यो फङ्सनमा मैले माइनस फोर राखेँ अरे, माइनस फोर माइनस थ्री भने चाहिँ माइनस सेभेन हुन्छ, मोडुलस अफ माइनस सेभेन भने चाहिँ सेभेन डिभाइड बाई माइनस फोर माइनस थ्री चाहिँ माइनस सेभेन हुन्छ, माइनस वान आउँदो रहेछ, सेभेन सेभेन गाइड माइनस वान आउँछ. त्यस्तै यदि माइनस टेन राख्यौँ भने माइनस टेन माइनस थ्री चाहिँ माइनस थर्टिन, मोडुलस अफ माइनस थर्टिन भने चाहिँ थर्टिन भइजान्छ, डिभाइड बाई माइनस टेन माइनस थ्री भने चाहिँ माइनस थर्टिन, यो थर्टिन थर्टिन क्यान्सल आउट, फेरि माइनस वान आउँछ. यसबाट हामीले के भन्न सक्छौँ भने एक्सका भ्यालु थ्रीभन्दा ठुला जुन कुनै राखे पनि रेन्ज जहिले पनि वान आउँछ. त एक्सका भ्यालुहरू थ्रीभन्दा सानो राखेपछि जहिले पनि रेन्ज माइनस वान आउँछ भने यसको रेन्ज चाहिँ के हुने रहेछ भने माइनस वान र वान मात्रै. हामीले यसमा राख्न सक्ने चाहिँ थ्रीभन्दा साना नम्बर र थ्रीभन्दा ठुला मात्रै हो. थ्रीभन्दा साना राख्दा जहिले पनि माइनस वान आउँछ अरे आउटपुट. त्यस्तै थ्रीभन्दा ठुला राखेपछि चाहिँ जहिले पनि वान आउँछ अरे आउटपुट. भनेपछि यसको रेन्ज चाहिँ के भन्ने रहेछ, माइनस वान र वान. फेरि हालेर नझुक्री माइनस वान वान क्लोज इन्टरवल, यो भन्नु त फरक कुरा हो नि, यो चाहिँ सेट हो, सेटका मेम्बर माइनस वान र वान मात्रै हो. तर यस्तो लेख्यो भने त माइनस वान र वानका बिचमा त इन्फाइनाइट रियल नम्बरहरू छ नि, यो होइन है यसले भन्न खोज्या चाहिँ. फेरि माइनस वानदेखि वान भन्यो भने पनि यो बिचमा त इन्फाइनाइट नम्बरहरू छन् नि, यसरी होइन. यो चाहिँ दुईवटा नम्बर मात्रै, दुईवटा मेम्बर मात्रै यसको रेन्ज आउँछ जो माइनस वान र वान हो. ल यो भिडियोमा चाहिँ यति नै. भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने साथीहरूसँग सेयर गर्नुहोला. नेक्स्ट भिडियोमा हामी यसको सेकेन्ड पार्ट लिएर उपस्थित हुनेछौँ. ओके, थ्याङ्क्स फर वाचिङ.